सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। मुक्तक मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। आज म यहाँहरूको सामुमा दुईवटा मुक्तकहरू वाचन गर्ने अनुमति मागिरहेछु। स्वीकार्नुहोस् मुक्तक। पहिलो मुक्तक। नवसोच बन्द चाबी प्रवृत्ति छ मौलाएको। म र मेरो हाम्रा हाबी संस्कृति छ मौलाएको। नवसोच बन्द चाबी प्रवृत्ति छ मौलाएको। म र मेरो हामी संस्कृति छ मौलाएको। मेची काली घुम्दै जाँदा नाना रोग देश दुख्छ। मेची काली घुम्दै जाँदा नाना रोग देश दुख्छ। कुवे भ्याकुतो कुवै ट्वार जागृति छ मौलाएको। कुवे भ्याकुतो कुवै ट्वार जागृति छ मौलाएको। दोस्रो मुक्तक। सुनको मूल्य बढी के भो नुनको मूल्य नबढे भो। बिजुली जति महँगी होस् जुनको मूल्य नबढे भो। सुनको मूल्य बढी के भो नुनको मूल्य नबढे भो। बिजुली जति महँगी होस् जुनको मूल्य नबढे भो। यसो गरे उसो गरेका फुर्का जताततै। यसो गरे उसो गरेका फुर्का जताततै। स्वार्थले गरिएको त्यो गुणको मूल्य नबढे भो। स्वार्थले गरिएको त्यो गुणको मूल्य नबढे भो। हस्, नमस्कार।